हेलो एवरीवन, स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा। यो भिडियोमा म आज हजुरहरूलाई घरमा एकदमै सजिलो तरिकाले यो कर्न मसालाको रेसिपी सेयर गर्दैछु। बनाउनु पनि एकदमै सजिलो छ। ल अब स्टार्ट गरौँ है त। त्यसको लागि चाहिँ मैले यहाँ स्विट कर्न लिँदैछु। यो फ्रोजन स्विट कर्न हजुरहरूले बजारमा एकदमै सजिलोसँग किन्न सक्नुहुन्छ आजकल। र यो चाहिँ मैले यहाँ एक कप लिँदैछु। यो चाहिँ हजुरहरूलाई 250-270 रुपिस पर्न आउँछ 1 केजीको। र युज गरिसकेपछि चाहिँ हजुरले यसरी माथि चाहिँ रबरले बान्नुभयो भने यो लामो समयसम्म चाहिँ टिक्छ। र त्यसपछि मैले कराहीमा पनि पानी बसालिसकेको थिएँ 2 कप जति। र यसमा चाहिँ मैले 1 कप यो फ्रोजन कर्न हालेँ, स्विट कर्न। मसँग चाहिँ थोरै क्यारेट पनि थियो, त्यही भएर मैले चाहिँ क्यारेट एड गर्दैछु। यो चाहिँ अप्सनल हो। र त्यसपछि 1 पिन्च जति नुन एड गरेर अब यसलाई 5 मिनट जति चाहिँ मजाले बोइल हुनुपर्छ यसलाई। र हेर्नुहोस् त, यो चाहिँ हजुरहरूले यसरी नै बोइल गर्नुहोला। पार्टीहरूमा जाँदा पनि हजुरहरूले यस्तो कर्नहरू खानुभएको होला। हजुरहरूले पनि घरमा एकचोटि यसरी नै बनाउनु भयो भने एकदमै मिठो हुन्छ। र त्यसपछि मैले चाहिँ खासमा कराहीमा थोरै बटर एड गरेँ र बटर एड गरेर यो बोइल गरेको कर्न राखेको हो। त्यो भिडियो चाहिँ रेकर्ड हुन छुटेछ। मैले जस्ट बटर हालेँ र त्यसमा चाहिँ यो हामीले अघि बोइल गरेको कर्न र क्यारेट चाहिँ यसरी हालेर यसलाई हल्का फ्राई गर्नुपर्छ। एकदमै धेरै पनि फ्राई गर्नु पर्दैन, 2-3 मिनटसम्ममा चाहिँ फ्राई गरिपुग्छ। र मजाले फ्राई गरिसकेपछि चाहिँ मैले अब यसलाई एउटा बाउलमा निकालेँ। यसरी बनाउनु भयो भने हजुरहरू एकदमै हेल्दी पनि हुन्छ र खानामा पनि एकदमै मिठो हुन्छ। यसरी नै एकचोटि हजुरहरूले पनि बनाउन ट्राई गर्नुहोला। र मसालामा मैले थोरै मात्रै रातो खुर्सानी हालेँ र त्यस्तै गरी थोरै नुन, अघि बोइल गर्दा पनि नुन हालेको थियो, र त्यसै गरी थोरै मरिच हालेँ। हजुरहरूसँग छ भने चाहिँ हजुरहरूले यसमा थोरै यो म्याङ्गो पाउडर पनि एड गर्न सक्नुहुन्छ। र हिजो भिडियोमा देखाएँ त्यसरी राम्रोसँग चलाउँदैछु। राम्रोसँग चलाइसकेपछि अब चाहिँ यसमा मैले, मलाई चाहिँ अलिक पिरो मनपर्ने भएर यसमा चाहिँ थोरै अझै एड गरेँ मैले। हजुरहरूसँग चाहिँ ड्राई म्याङ्गो पाउडर छैन भने चाहिँ हजुरहरूले लेमन जुस पनि एड गर्न सक्नुहुन्छ। झन् यस्तो मैले यहाँ आधी लेमन जुस पनि हालेँ। लेमन हाल्दा चाहिँ पिरो अमिलो यो एकदमै मिठो बन्छ। हजुरहरूले पनि घरमा यसरी नै एकचोटि ट्राई गर्नुहोला। मलाई चाहिँ प्याज पनि मनपर्ने भएर माथिबाट थोरै प्याज पनि एड गर्दैछु। यो चाहिँ अप्सनल हो र यो चाहिँ हजुरहरूले तातो तातोमै खाइहाल्नुपर्छ। तातो तातोमा एकदमै मिठो हुन्छ, चिसो भयो भने चाहिँ खासै मिठो हुँदैन। र हेर्नुहोस् कति सजिलो छ यो बनाउन। हजुरहरूले पनि घरमा यसरी नै एकचोटि बनाउन ट्राई गर्नु है त। थ्याङ्क यू।